हेलो एवरीवन, वेलकम बैक टू माय चैनल. आज म हजुरहरुलाई यस्तो टाइपको भिडियो कसरी बनाउन सकिन्छ सो बारेमा जानकारी गराउन गइरहेको छु. सो गाइस, भिडियोलाई बीचमा स्किप नगरिकन अन्तिमसम्म हेरेर साथ दिनुहोला. र हजुरहरुलाई यस्तो टाइपको भिडियो बनाउनको लागि काइनमास्टर भन्ने एपको आवश्यकता पर्दछ. र हजुरहरुले प्ले स्टोरबाट सजिलैसँग काइनमास्टर चाहिँ इन्स्टल गर्न सक्नुहुन्छ. सो गाइस, फर्स्ट अफ अल हजुरहरुले आफ्नो काइनमास्टर एपलाई ओपन गर्नुपर्ने हुन्छ. यसरी ओपन गरिसकेपछि हजुरहरूको मोबाइलमा यस्तो टाइपको इन्टरफेस आउँछ र हजुरहरूले यो प्लसको आइकनमा क्लिक गर्नुपर्ने हुन्छ र हजुरहरूले आफ्नो रेस्युजे सिलेक्ट गर्नुपर्ने हुन्छ. मैले चाहिँ अहिले यहाँनिर टिकटकको लागि भिडियो बनाउँदैछु. सो मैले अहिले यहाँनिर चाहिँ 9:16 रेस्युजे सिलेक्ट गरेँ र हजुरहरूले यस्तो टाइपको इन्टरफेस देख्न सक्नुहुन्छ. र हामीले चाहिँ आफ्नो फोटोलाई सिलेक्ट गर्नको लागि यो मिडिया भन्ने अप्सनमा चाहिँ क्लिक गर्नुपर्ने हुन्छ. सो यसरी क्लिक गरिसकेपछि यहाँनिर हाम्रो जति पनि फोटो र भिडियोहरू छ त्यो सबै फोटो र भिडियोहरू यहाँनिर चाहिँ सो हुन्छ. र हामीले आफ्नो जुन फोटोको चाहिँ भिडियो बनाउने हो त्यो फोटोलाई यहाँनिर चाहिँ सिलेक्ट गर्नुपर्ने हुन्छ. र हामीले चाहिँ आफ्नो डिफ्रेन्ट डिफ्रेन्ट फोटो पनि चाहिँ सिलेक्ट गर्न सक्छौँ. तर मैले चाहिँ अहिले यहाँनिर एउटै फोटोलाई चाहिँ सिलेक्ट गरिरहेको छु. सो यसरी सिलेक्ट भइसकेपछि यहाँनिर यस्तो टाइपको इन्टरफेस आउँछ र हामीले आफ्नो फोटोमा चाहिँ टेक्स्ट लगाउनु पर्ने हुन्छ. टेक्स्ट लगाउनको लागि हामीले लेयर भन्ने अप्सनमा चाहिँ क्लिक गर्नुपर्ने हुन्छ. र हामीले यो टेक्स्ट भन्ने अप्सनमा क्लिक गरेपछि यहाँनिर चाहिँ हामीलाई टेक्स्टको अप्सन आउँछ र हामीले चाहिँ आफ्नो फोटोमा जे टेक्स्ट गर्ने हो त्यो चाहिँ यहाँनिर हामीले के अरे टाइप गर्नुपर्ने हुन्छ. सो यसरी टाइप गरेपछि चाहिँ हामीले यो ओके भन्ने अप्सनमा चाहिँ क्लिक गर्नुपर्ने हुन्छ. र हामीले आफ्नो यो टेक्स्टलाई चाहिँ कहाँनिर राख्ने हो त्यसलाई चाहिँ टच गरेर राख्न सक्छौँ. त्यसै गरेर हामीले यो टेक्स्टको कलर पनि चेन्ज गर्न सक्छौँ. कलर चेन्ज गर्नको लागि चाहिँ हामीले यो राइट साइडमा रहेको कलर अप्सनमा क्लिक गरेर यहाँनिर देख्न सक्छौँ. यहाँनिर हामीलाई चाहिँ थुप्रै कलरहरू चाहिँ दिएको हुन्छ. हामीलाई चाहिँ कुन कलर राख्न चाहिँ मनपर्छ त्यही अनुसार हामीले यहाँनिर चाहिँ कलर सिलेक्ट गर्न सक्छौँ. मैले चाहिँ अहिले यहाँनिर चाहिँ येल्लो कलर सिलेक्ट गरेँ. येल्लो कलरमा चाहिँ अलि धेरै लाइट आउँछ. सो मैले चाहिँ यहाँनिर कलर सिलेक्ट गरेँ. हजुरहरूले चाहिँ आफ्नो इच्छाअनुसार कलर चाहिँ सिलेक्ट गर्न सक्नुहुन्छ. त्यस्तै गरेर हामीले यहाँनिर चाहिँ एनिमेसन पनि लगाउन सक्छौँ. एनिमेसन लगाउनको लागि हामीले चाहिँ यो एनिमेसन भन्ने अप्सनमा क्लिक गर्यो भने यहाँनिर हामीलाई चाहिँ थुप्रै एनिमेसनहरू दिएको हुन्छ. हामीले चाहिँ आफूलाई कुन एनिमेसन मनपर्छ त्यही अनुसार हामीले चाहिँ आफ्नो एनिमेसन चाहिँ राख्न सक्छौँ. त्यस्तै गरेर हामीले आउट एनिमेसन पनि लगाउन सक्छौँ. आउट एनिमेसनको लागि यहाँनिर हामीलाई आउट एनिमेसन भन्ने अप्सन दिएको छ. र हामीले यहाँनिर चाहिँ अब आफूलाई मनपर्ने एनिमेसन चाहिँ सिलेक्ट गर. सो यसरी सिलेक्ट गरिसकेपछि चाहिँ हामीले अब सबै फोटोहरूमा चाहिँ जे जे टेक्स्टहरू चाहिँ लगाउने हो त्यो सबै टेक्स्टहरू चाहिँ यहाँनिर हामीले टाइप गर्नुपर्ने हुन्छ. त्यस्तै गरेर हजुरहरूले आफ्नो सबै फोटोहरूमा चाहिँ टेक्स्ट लगाउँदै एनिमेसन लगाउँदै गर्नुपर्ने हुन्छ. सो मैले चाहिँ यहाँनिर आफ्नो सबै फोटोहरूमा चाहिँ टेक्स्टहरू लगाउँदैछु. सो हजुरहरूले पनि यसरी नै आफ्नो फोटोमा चाहिँ टेक्स्ट चाहिँ लगाउनुपर्ने हुन्छ. सो फाइनली मैले चाहिँ आफ्नो सबै फोटोहरूमा चाहिँ टेक्स्ट सेट गरिसकेको छु. अब चाहिँ हजुरहरूले यो लास्टमा रहेको एक्स्ट्रा पार्टलाई डिलिट पनि गर्न सक्नुहुन्छ. डिलिट गर्नको लागि हजुरहरूले त्यो एक्स्ट्रा पार्टलाई सिलेक्ट गरेर डिलिट अप्सनमा क्लिक गर्नुभयो भने हजुरहरूको एक्स्ट्रा पार्ट चाहिँ डिलिट हुन्छ. र हजुरहरूले यहाँनिर देख्न सक्नुहुन्छ मेरो भिडियो चाहिँ रेडी भइसकेको छ. र अब चाहिँ हामीले आफ्नो फोटोमा त्यो चेन्जिङ भएको ठाउँमा चाहिँ एनिमेसन लगाउनु पर्ने हुन्छ. सो हजुरहरूले यो बिचमा चेन्ज हुने ठाउँमा क्लिक गरेर हजुरहरूले यहाँनिर एनिमेसनको अप्सन देख्न सक्नुहुन्छ. यहाँनिर चाहिँ थुप्रै अप्सनहरू रहेको छ एनिमेसनको. हजुरहरूलाई चाहिँ जस्तो एनिमेसन राख्न मनपर्छ त्यही अनुसार हजुरहरूले एनिमेसन चाहिँ सेट गर्न सक्नुहुन्छ.
सो हामीले यसरी एनिमेसन सेट गर्दाखेरिमा चाहिँ भिडियो त्यो फोटो चेन्ज हुँदाखेरिमा अनि त्यो हाम्रो टेक्स्टहरू चेन्ज हुँदाखेरिमा चाहिँ एकदमै राम्रो देखिन्छ सो हामीले चाहिँ एनिमेसन चाहिँ यहाँनिर चाहिँ राख्नुपर्ने हुन्छ र हामीले यो एनिमेसन सेट गरिसकेपछि हामीले त्यो फोटोको साइज चाहिँ सानो हुन्छ र हामीले त्यो टेक्स्टलाई पनि चाहिँ फोटोको साइजमा चाहिँ मिलाउनु पर्ने हुन्छ सो हजुरहरूले यसरी समातेर चाहिँ घटाउनु भयो भने हजुरहरूले आफ्नो फोटोको साइजमा चाहिँ टेक्स्टलाई सेट गर्न सक्नुहुन्छ यसरी हामीले आफ्नो सबै फोटोहरूमा सबै टेक्स्टहरूलाई चाहिँ मिलाउनु पर्ने हुन्छ र मैले यहाँनिर सबै फोटोको टेक्स्चरहरूलाई फोटोको साइजमा मिलाइसकेको छु हजुरहरूले देख्न सक्नुहुन्छ यहाँनिर मेरो भिडियो चाहिँ रेडी भइसकेको छ र अब हजुरहरूले यसरी रेडी भएको भिडियोलाई चाहिँ डाउनलोड गर्नुपर्ने हुन्छ डाउनलोड गर्नको लागि हजुरहरूले ब्याकमा गएर सेयरको अप्सनमा क्लिक गर्नुभयो भने हजुरहरूलाई यहाँनिर एक्सपोर्ट भन्ने अप्सन हुन्छ र हजुरहरूले एक्सपोर्टमा क्लिक गरिसकेपछि यहाँनिर हजुरहरूलाई थोरै टाइम लाग्छ र हजुरहरूको फुट भिडियो चाहिँ डाउनलोड हुन्छ सो यहाँनिर मेरो भिडियो चाहिँ डाउनलोड भइसकेको छ र हजुरहरूले आफ्नो भिडियो चाहिँ ग्यालेरीमा पाउन सक्नुहुन्छ मैले यहाँनिर हजुरहरूलाई चाहिँ ग्यालेरी ओपन गरेर देखाउँदैछु र हजुरहरूले यसरी ग्यालेरीमा आइसकेको भिडियोलाई टिकटकमा अपलोड गर्नको लागि हजुरहरूले फर्स्टमा आफ्नो टिकटक एपलाई चाहिँ ओपन गर्नुपर्ने हुन्छ र यसरी ओपन गरिसकेपछि हजुरहरूले कुन साउन्डमा चाहिँ त्यो भिडियोलाई अपलोड गर्ने हो त्यो साउन्डलाई हजुरहरूले चाहिँ सिलेक्ट गर्नुपर्ने हुन्छ सो मैले चाहिँ यहाँनिर यो साउन्डमा चाहिँ आफ्नो भिडियोलाई अपलोड गर्न गइरहेको छु र हजुरहरूले यो साउन्डलाई सिलेक्ट गर्नको लागि चाहिँ यो राइट साइडको तलको अप्सनमा क्लिक गर्नुपर्ने हुन्छ र हजुरहरूले यो युज दिस साउन्ड भन्ने अप्सनमा क्लिक गरेर हजुरहरूले आफ्नो रेडी बनाएर राखेको भिडियोलाई सिलेक्ट गर्नको लागि यहाँनिर अपलोड भन्ने अप्सन छ हजुरहरूले यो अपलोड भन्ने अप्सनमा क्लिक गर्नुपर्ने हुन्छ र यसरी क्लिक गरिसकेपछि हजुरहरूले रेडी गरेर राखेको भिडियो यहाँनिर सो हुन्छ र हजुरहरूले यसलाई पोस्ट गर्नको लागि नेक्स्ट अप्सनमा क्लिक गर्नुपर्ने हुन्छ र हजुरहरूले आफ्नो टाइटल र डिस्क्रिप्सन राखेर हजुरहरूले आफ्नो प्राइभेसी सेटिङ गरेर हजुरहरूले चाहिँ आफ्नो भिडियोलाई अपलोड गर्न सक्नुहुन्छ सो आजको लागि यति नै भिडियो कस्तो लाग्यो आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा दिनुहोला र पहिलोपटक मेरो च्यानलमा भिडियो हेर्दै हुनुहुन्छ च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरी नजिकै रहेको बेल आइकनलाई पनि प्रेस गरिदिनु होला थ्याङ्क यू सो मच गाइज बाई सी यू